धन्यवाद दिन चाहन्छु। धन्यवाद छ एकदम रबबाट मेरो व्यक्तिगत तर्फबाट छ। र अब आज दोस्रो कुरा चाहिँ यो सुरज सिने आर्टबाटै अर्को चलचित्र मेरो पनि अलिकति सहकार्य छ यसमा, अर्को चलचित्र बनाउने कुरोको खास कुरो र धन्यवाद पनि दिउँ, अर्को एउटा नयाँ कुरा पनि गरौँ भनेर। यसमा योभन्दा अगाडि धेरै न्युजहरू आइसकेको छ, यति करोड रे उति करोड रे भनेर, त्यो पैसाको कुरा भन्दा पनि एउटा स्तरीय चलचित्र अथवा एउटा नदेखेको एउटा छुट्टै पाटो चाहिँ देखाउने हो कि भन्ने प्रयास हो यो चलचित्र। र यसमा चाहिँ हाम्रो अमृतजी लगायत शर्मिलाजीले चाहिँ एकदमै इनिसिएसन लिनुभएको छ कि मलाई राम्रो चलचित्र चाहियो, एकदमै जुन चलचित्र चाहिँ देश विदेशमा सबै ठाउँमा मैले चाहिँ एकदमै प्रदर्शन होस् र एउटा समाजमा चाहिँ त्यसले चाहिँ केही म्यासेज दियोस्, समाजमा केही त्यसको स्थान होस् भन्ने किसिमको एउटा इच्छा छ। त्यसको लागि चाहिँ यो अहिलेको जल्दो बल्दो कथा चाहिँ काम लाग्छ कि भनेर, यसमा काम गर्ने कि भनेर अगाडि बढेका छौँ। र यसमा बजेटको कुरा नै आउँछ, खालि जहिले पनि अगाडि मिडियामा कुरा आउँदाखेरि अब बजेट त लागि नै हाल्छ, तर निर्माताको रूपले सरिन्दा दिलले जुन चाहिँ एउटा इनिसिएसन लिनुभएको छ, म राम्रो फिल्ममा यतिसम्म लगानी गर्न सक्छु, यति पैसा विदेशबाट उठाउँछु होला अथवा यति पैसा नेपालबाट उठ्न सक्छ र बाँकी पैसा म जे भए पनि बिहोर्न तयार छु, आए पनि नआए पनि, आए त राम्रो तर पनि अब धेरै पैसा लगानी हुँदाखेरि कति रिक्स हुन्छ तर त्यो रिक्स पनि म बियर गर्छु भन्ने जुन किसिमले उहाँले लाग्नु भएको छ, त्यसको लागि म लगायत चलचित्र इन्डस्ट्रीले नै एउटा सम्मान गर्नुपर्छ जस्तो लाग्छ। किनभने चलचित्र बनाउने क्रममा निर्देशकको एउटा सोचलाई चाहिँ जहिले पनि त्यो पैसाको परिधिभित्र बसेर गर्नुपर्ने बाध्यतालाई, जुन किसिमले एउटा बजार चाहिँ बढ्दै गइरहेको छ अहिले, अलिकति एउटा मल्टिप्लेक्सको बिजनेसले एउटा नयाँ अडियन्सहरू जुन थपिएको देखिएको छ, त्यसमा लगानीको हिसाबले पनि अब अलिकति त्यो क्यानभासलाई अलिकति ठुलो बनाउने जुन उद्देश्य छ त्यसको लागि आभार व्यक्त गर्छु म निर्माता दिदी शर्मिला पाण्डेजीलाई। र अब यसको कथावस्तु चाहिँ तिनजना अरू क्यारेक्टरहरू पनि हुन्छन् तर मुख्य त तिनजना पात्रहरू चाहिँ हिँडेर अमेरिकासम्म जाने कथावस्तु समेटिन्छ यसमा। र अब त्यो क्रममा चाहिँ ती पात्रहरूको भोगाइहरूदेखि लिएर ती पात्रहरूको सपनाहरूदेखि लिएर ती पात्रहरूको मिलन पिछोड अथवा कसरी कोही अमेरिका पुग्छन् पुग्दैनन् के हुन्छन् त एउटा अमेरिका जाने सपना जुन सबैको छ, एउटा हाम्रो नेपालको मात्रै होइन पिछडिएको जति पनि अलिकति गरिब देश अथवा अलिकति त्यो किसिमको देशको नागरिकहरूको चाहिँ एउटा अमेरिकाको सपनाको चाहिँ कथा छ। र सम्भवतः यो किसिमको कथामा विदेशी फिल्म पनि बनेको छ जस्तो लागेको छैन मलाई, त्यसले गर्दाखेरि यसमा आँटेको छौँ हामीले। र यसको छायाङ्कन चाहिँ नेपालबाट सुरु भएर इन्डिया, त्यसपछि थाइल्यान्ड, त्यसपछि ब्राजिल, बोलिभिया, पेरु, इक्वेडर, कोलम्बिया, ग्वाटेमाला, मेक्सिको हुँदै टेक्ससम्म चाहिँ यसको छायाङ्कन हुन्छ। र यो फिल्मको सबभन्दा चुनौती भनेकै एक त पैसा त खर्च भइहाल्छ, त्यसमाथि पनि प्रडक्सन टिमको त्यतिकै चुनौती छ, किनभने त्यो देशहरूमा यात्रा गर्नु नै त्यतिकै कष्ट, एकदमै कष्ट हुन्छ। र कलाकारलाई पनि एकदमै धेरै चुनौती छ यसमा, किनभने जसरी अमेरिका महिनौ लगाएर भोक प्यास एकदम त्यो एउटा सास मात्रै लिएर कोही छिर्छन् कोही छिर्दैनन् कोही बाटोमै हराउँछन् लाज पनि फेला पर्दैन, ती सबै कुरा भोग्दै त्यो कलाकारले अमेरिकासम्मको यात्रा तय गर्छन्। त्यसले गर्दाखेरि कलाकारहरूलाई पनि एकदमै गाह्रो छ र हामी प्रडक्सन टिमलाई पनि एकदमै गाह्रो छ, तर पनि आँटेका छौँ हामीले, बनाउँछौँ यो चलचित्र बनाउनु पर्छ जस्तो लाग्छ, किनभने यो अहिले देशको पनि एउटा समस्या हो, एउटा अवेरनेस जस्तो पनि हुन्छ। त्यति पैसा 50 लाख रुपियाँ खर्च गरेर त्यसरी हिँडेर अमेरिका पुग्दा अथवा बाटोमै हराउँदा के हुन्छ, किन जाने भन्ने कुरा चाहिँ यो चलचित्रले चाहिँ ठुलो एउटा चाहिँ समाजमा चाहिँ बहस चाहिँ निकाल्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि यो धेरै यसको एक्सपेक्टहरू छ जुन चलचित्र बनाउँदाखेरि एउटा मनोरञ्जनको अथवा चलचित्र पैसा कमाउनुको लागि मात्रै भन्दा पनि केही सामाजिक दायित्वको
हिसाबले पनि बनाउने एउटा कोसिस हो। त्यसले गर्दाखेरि अब यसमा चलचित्र विकास बोर्डको अध्यक्षजी हुनुहुन्छ राजकुमार दाई, उहाँ सधैँ नै तिमीहरू आँट न म गर्छु लिएर आउन गर्छु म भन्ने एकदमै उहाँको जहिले पनि हाम्रो एउटा ब्याक सपोर्ट जहिले पनि रहेको छ। र यसमा मैले एकदमै धेरै आशा गरेको छु चलचित्र विकास बोर्डको अध्यक्षज्यूबाट, सरकारी स्तरबाट हुने इनिसिएसन चाहिँ यो चलचित्रको लागि हुन्छ भन्ने म आशावादी छु। र हामीले श्रम मन्त्रालयमा पनि केही कुराहरू अप्रोच गर्ने कुराहरू आएका छौँ, किनभने श्रम मन्त्रालयले पनि गर्नुपर्ने कुराहरू छ यसमा। त्यसले गर्दाखेरि सबैजनाको, तपाईँहरू सबैजनाको त्यत्तिकै साथ सहयोग चाहिन्छ जस्तो लाग्छ, किनभने यो एउटा ठुलो एउटा प्रोजेक्ट छ, त्यसलाई सफल बनाउनको लागि सबैजनाले उत्तिकै मेहनत हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब यो चलचित्रको सुटिङ नै यहाँबाट जसरी मान्छे हिँडेर अमेरिका पुग्छन् त्यसरी नै गर्नुपर्ने भएको हिसाबले बजेटको हिसाबले पनि एउटा हामीले चाहिँ 5 करोडको चाहिँ इनिसियल बजेट चाहिँ लाग्छ होला भन्ने चाहिँ अब के हुन्छ त्यसमा त्यो थाहा छ यहाँ, त्यो हिसाबले हामीले एउटा फ्रेम राखेर गरेका छौँ। मङ्सिर 15 गतेदेखि हामी सुटिङमा जाने प्लान छ। र अब यसको चलचित्रको नाम चाहिँ एक दुईवटा सोचेको चाहिँ हो, तर त्यो जुन किसिमको कथा छ, जुन किसिमको एउटा भोजन छ त्यसको, त्यसलाई चाहिँ बोक्न सक्ने नाम अझै पनि फेला पाइरहेको छैन। त्यसले गर्दाखेरि आज खास नाम नभनेको हो, र कलाकारहरू पनि अरू कलाकारहरू फाइनल हुँदैछ, त्यसले गर्दाखेरि अब तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ विस्तृत रूपमा अरू कुराहरू। अब सम्भवतः चलचित्रको बारेमा सबै कुराहरू आइ नै हाल्यो होला। त्यसले गर्दाखेरि धन्यवाद, एउटा यो एउटा सोसल इस्यु पनि छ, त्यसले गर्दा सबैजनाको साथ सहयोग रहन्छ भन्ने आशा गर्दछु। चलचित्र सङ्घको अध्यक्ष प्रदीप उदयदालाई म प्रदीपदालाई अगाडि आमन्त्रण गर्छु। र आकाशजी हतारिराख्नु भएको छ, आकाशजी अलिकति हतारिराखेको कारणले गर्दाखेरि अब निर्माताको कुराहरू धेरै कुराहरू हुन सक्छन्। अब आकाशजीको सानो छोटो शुभकामना शुभेच्छाको शब्द राख्नुपर्छ जस्तो मलाई लाग्छ। आकाश सर, तपाईँ हतारिराखेको कारणले गर्दा तपाईँलाई मैले माइकमै बोलाएँ, छोटो शुभकामना शुभेच्छाको आफ्नै किसिमको हुन्छ र उहाँको सँगै काम गरौँ भन्ने कस्तो। अनि मलाई फेरि एकदमै आरोप लाग्छ कि यो अरूको फिल्म खेल्दै खेल्ने, अनि त्यो बच्चालाई खेलिसकेपछि मेरो डेबी फिल्म बच्चालाई भयो, अनि त्यसपछि टुल्के अनि पशुपति प्रसाद धनपति आफै लेखेँ खेलेँ, अब प्रोडक्सन पनि हामीले गऱ्यौँ, अनि बडो आरोप लागिरहेको थियो। अनि दिपेन्द्रजीले त्यो अब प्रस्ताव गर्दा मलाई खुसी पनि लाग्यो। अनि त्यो विषयमा, जुन विषयमा सिनेमा बन्न लागेको छ त्यो विषयमा मैले पहिला धेरै पढेको छु, आर्टिकलहरू मान्छेका एक्सपिरियन्सहरू चाहिँ मैले अनलाइनमा यताउति पढेको छु। त्यो चाहिँ साँच्चै नै एकदम जोखिम मोलेर, जीवनकै जोखिम मोलेर चाहिँ अमेरिका सपना, अमेरिका जाने सपना देख्ने मान्छेहरूको कथा, त्यो बडो अजिब छ। तपाईँहरूले पनि भेट्नुभयो भने, पढ्न पाउनुहुन्छ खोज्नुभयो भने। र यसमा चाहिँ यो सिनेमामा अब सहभागी हुन पाउँदा चाहिँ मलाई व्यक्तिगत रूपमा एकदम खुसी लागेको छ। दिपेन्द्रजी, म अरू शर्मिला दिदीहरू अनि उहाँहरूसँग काम गर्न पाउँदा पक्कै पनि नयाँ अनुभव अनुभूति हुन्छ भन्ने लाग्छ। अब त्यही अरू त के भनौँ, अब कामहरू बिस्तारै सुरु हुन लागेको छ। अब हामी आफ्नो तर्फबाट एउटा एक्टरको हिसाबमा मैले पनि गर्नुपर्ने कामहरू, अघि दिपेन्द्रजीले भनिसक्नुभयो यसमा धेरै दुःख छ, अनि मैले चाहिँ त्यो यसो सोच्दाखेरि दुःख त धेरै नै छ, अब गरौँ भनेर आँटेँ। अब जे होस् तपाईँहरूको साथ समर्थन पनि चाहिन्छ यसमा। म चाहिँ एउटा अभिनेताको हिसाबले आफूले सकेको र यसमा एकदमै मिहिनेत गरेर चाहिँ काम गर्नेछु। दिपेन्द्रजीलाई अनि प्रड्युसरहरू, यसमा जति पनि एसोसिएट हुनुहुन्छ सबैलाई धन्यवाद, मलाई यो अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद। अब त काम गरेपछि हामी आइहाल्छ, धन्यवाद। धेरै कुरै केही नदेखि सुरजलाई केही बोल्ने, सुरज भनेको त त्यहाँ भाइ कलाकार हुँदा त कम बोले, अब त यहाँ त म त प्रोजेक्ट लिडरको छु त बोल्दिनँ। मैले मानेको मेरो गुरु भनेको दिपेन्द्र के खनाल, उहाँले नै बोल्नुहुन्छ, उहाँले बोले जे हो त्यही हो मैले बोले भन्थेँ। यस हिसाबमा कुरा गर्दाखेरि मैले सबैको प्रतिनिधित्व गरेँ कि भन्ने मलाई लाग्छ। यो प्रतिनिधित्व यहाँहरूमा एकचोटि जोडदार पारे उहाँलाई सम्मान। अबलाई म चलचित्र विकास बोर्डको अध्यक्ष राजकुमार राईज्यूलाई हार्दिक आमन्त्रण गर्छु आफ्ना कुरा।
पांडे दाम्पत्य हाम्रो यो चलचित्रका प्रस्तुतकर्ता र लगलगका पनि प्रस्तुतकर्तालाई म धन्यवाद दिन चाहन्छु र निरन्तरताको लागि कामना पनि गर्छु र भन्ने गर्दै हुन्छ पहिलो कुरा। दोस्रो कुरा यो संस्कार पनि हो, एउटा सिनेमा जस्तोसुकै जे भए पनि सम्पूर्ण यसमा आबद्ध हुने पत्रकार टेक्निसियन सबैलाई यस्तो स्टेजबाट धन्यवाद दिने जुन प्रक्रिया सुरु भएको छ त्यो अर्थमा दिपेन्द्र भाइ र यो टिमलाई म धन्यवाद दिन्छु। यो संस्कार बसाल्नु जरुरी छ, भयो भने राम्रो, नभएपछि सबैसँग बिरानो भन्ने जुन प्रकारको हाम्रो चलचित्र उद्योगको एउटा परिचय बन्दै गएको छ यो कुरालाई यस्तो कुराहरूले टार्नुपर्छ। अर्को एउटा सिनेमा उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ, पक्का पनि यहाँ सुनियो, आजको प्रमुख समस्यामध्ये एउटा यो देशकै समस्या, यो सोसियल कुरा पनि हो। यस्तो प्रोजेक्ट गर्ने आर्ट उहाँहरूले गर्नुभएको छ, त्यो अर्थमा पनि उहाँहरू चलचित्र उद्योगको नै प्रतिनिधित्व गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो अर्थमा विकास बोर्डले कस्तो प्रकारको सहयोग गर्नुसक्छ त्यसमा विकास बोर्ड अवश्य पनि लाग्नेछ भन्दा पनि विकास बोर्डले के गर्नु सक्छ भन्ने कुराहरू पनि आउनु सक्छ। अबको बजेटमा यस्ता सिनेमाहरूलाई हामीले बजेट विनियोजन गरेका छौँ, किनभने विकास बोर्डमा अहिलेसम्म चार करोडभन्दा पैसा उठेको थिएन, अहिले विकास बोर्डमा 17 करोड जति पैसा छ, त्यो यो वर्ष उठेको पैसा हो। त्यो पैसा के गर्ने भन्दाखेरि यस्तै बन्ने सिनेमाहरू, सम्भावित सम्भावना भएका सिनेमाहरू, राष्ट्रियता बोकेका सिनेमाहरू, तपाईँले फरक धारणा बनेका सिनेमाहरूलाई पनि अब बजेट विनियोजन हुन्छ र त्यस्ता समितिहरूले त्यस्ता सिनेमाहरूलाई सहयोग गर्ने कामको अब थालनी हुन्छ। हुनसक्छ यो थोरैबाट सुरु हुनसक्छ, म यहाँको अगाडि यो राख्न चाहन्छु। त्यो अर्थमा पनि विशेष सिनेमाहरू बनिनुपर्छ, अन्तर्राष्ट्रिय लेभलमा पनि उभिने सिनेमाहरू बनिनुपर्छ, ताकि हामीले अहिले बनाइराखेको सिनेमाहरूले कति व्यवसाय गर्यो भन्ने पहिलो कुरा। यस्तो सिनेमा चल्छ जुन सिनेमा अरूभन्दा फरक छ, त्यो अर्थले फरक छ जुन अर्थले आम नेपाली र नेपाल बाहिर बसेको नेपाली दाजुभाइलाई मनपर्छ। यसमा खगेन्द्र लामिछाने पनि आबद्ध छ, हाम्रो दिपेन्द्र के खनाल पनि आबद्ध छ, र यो अर्थमा यो विशेष छ। एउटा सिनेमा जस्तो सुकै जे भए पनि हाम्रो पाण्डे दाम्पत्यले जुन प्रकारको यो कोसिस गर्नुभएको छ त्यो अर्थमा पनि यो विशेष छ। हामीले गर्नुपर्ने भन्दा पनि केही गर्नु नसके पनि हामीले सद्भाव राखिदिनु, राम्रो होस्, राम्रो जिताओस्, आफ्नो पाटामा आउने राम्रो कुराहरूलाई सपोर्ट गर्ने हामीले थालनी गर्नु जरुरी छ। सिनेमा उद्योग अहिले धराशायी बन्दै गएको अवस्थामा आशाका धेरै कुराहरू पनि अगाडि आएको छ, यो अहिले क्षेत्रमा समस्या अझै धेरै छन्, तर आशाका कुराहरू पनि धेरै अब चाहिँ प्रस्फुटन भएर अगाडि जान्छ। त्यो अर्थमा बक्स अफिस अब लागेर जान्छ, चलचित्र सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरू पनि 99% यसमा सहमत हुनुहुन्छ, यसको अब भोलि पर्सि टेन्डर आउट हुन्छ, त्यो इन्स्टलेसन बाँकी छ। यो कुरा पनि यहाँलाई राख्दै यस्ता नौलो कुरा गर्ने मान्छेहरूलाई हामीले साथ दिउँ, जुन प्रकारले चलचित्र उद्योगको नाम अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढोस्। यहाँहरू पनि सबै यहाँ यो एउटा विशेष कार्यक्रममा आइदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिँदै म सिनेमालाई सबै बुद्धिजीवी वर्गहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू समक्ष भर्खर हामीले रिलिज गरेको लभ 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 हाम्रो आफ्नै आन्तरिक कारणले देशको सबै ठाउँमा चल्न सकेन, हेर्ने चाहना भए तापनि धेरै दर्शकहरूले हेर्न पाउनु भएन, यसमा हामी क्षमा प्रकट गर्दछौँ। साथै जतिले हेर्नुभयो प्राय सबैले उत्कृष्ट भनी तारिफ गर्नुभयो, नयाँ कलाकार भएर पनि सुरजले निपुण कला प्रदर्शन गरेको कमेन्टले हामी हर्ष विरोध भएका छौँ। साथै स्वस्तिमा र अन्य कलाकारहरूले समेत आफ्नो स्थानमा उत्कृष्ट अभिनय गर्नुभएको छ, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो नयाँ प्रोजेक्टको घोषणा हुँदैछ, यसमा मेरो छोरा सुलभले अभिनय नगरी प्रोडक्सनलाई सहयोग गर्नेछ र अझ बढी ज्ञान
कौशल र तालिमले हाम्रो अर्को प्रोजेक्टमा सुरज मुख्य भूमिकामा नि सुरजलाई सामेल गराउने छु। हाम्रो यो प्रोजेक्टमा देशका नै कुशल कलाकारहरूद्वारा देश तथा विभिन्न विदेशको स्थानहरूमा समेत छायाङ्कन गरी देशको नै प्रतिनिधित्व गर्ने किसिमको अन्तर्राष्ट्रिय स्तरको फिल्म बनाउने हामी सबै लागि परेका छौँ, जसका लागि सबै पक्षबाट आवश्यक सहयोग र सुझाव दिनु हुनेछ भन्ने मैले विश्वास दिएकी छु। अरू फिल्म सम्बन्धी जानकारी भाइ दिपेन्द्र भाइले दिइसक्नुभयो, त्यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाली।